हेलो फ्रेन्ड्स तपाईँहरूलाई यसकै जेनरल नलेज च्यानलमा स्वागत गर्न चाहन्छु साथै एउटा सहकारी संस्था लिमिटेडले जब भ्यान्सी खुलाएको छ र आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस भ्याकेन्सीबारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु तपाईँले चाहिँ एससी एसएलसी प्लस टू तिन गर्नुभएको छ भने यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ अनि कस्ता उम्मेदवारहरूलाई चाहिँ प्राथमिकता दिन्छन् उमेरको हद कति हुनुपर्छ कहिलेसम्म यसमा आवेदन दिन सक्नुहुन्छ आफ्नो हुन्छ लगायत यस भ्याकेन्सीबारे अन्य सम्पूर्ण जानकारीहरू त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला यो भ्याकेन्सी चाहिँ द एभरेस्ट बजतऋण सहकारी संस्था लिमिटेडले खुलाएको छ अगाडि हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकता भनिएको छ अगाडि लेखिएको छ यस द एभरेस्ट बजता ऋण सहकारी संस्था लिमिटेडका लागि तापसिल बो मोजुमका पदहरूमा कर्मचारी आवश्यकता परेको हुँदा एक सौ नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर यहाँ लेखिएको छ अनि सेवा केन्द्र हेर्न सक्नुहुन्छ सुरङ्ग पद चाहे बजार प्रतिनिधि सेवा केन्द्र सुरङ सेवा केन्द्रको लागि बजार प्रतिनिधिमा केहीमा माग गरिएको छ अनि योग्यता हेर्न सक्नुहुन्छ एसएलसी एससी उत्तिन भनिएको छ त्यस वीरता मोड सेवा केन्द्रको लागि चाहिँ बजार प्रतिनिधिमा यसमा पनि केहीमा माग गरिएको छ अनि योग्यता भनेको चाहिँ एसएलसी एससी उत्तीर्ण त्यस्तै बिर्ता मोड रिसेपनिस्टको लागि एकजना माग गरिएको छ यसमा चाहिँ प्लस टू उत्तीर्ण गरेको हुनुपर्छ अनि वीर्ता मोड प चाह क्यासियरको लागि एकजना माग गरिएको छ यसमा पनि प्लस टू उत्तीर्ण गरेको हुनुपर्छ सबै भिडियोमा भने जस्तै यस भिडियोमा पनि भन्न चाहन्छु अहिलेसम्म जुन साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा यस च्यानलमा अपलोड भएको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जुड्नु होला ताकि राम्रो अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँ नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुन्छ अनि भिडियो मन परेमा लाइक गर्नुहोला र अन्तिम समय हेर्नुहोला ताकि सम्पूर्ण कुरा तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ अनि अन्य योग्यता यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटरको ज्ञान भएको मोटरसाइकल स्कुटरको लाइसेन्स भएको सहकारी क्षेत्रमा अनुभव र स्थानीयलाई प्राथमिकता दिन्छन् भनेर यहाँ लेखिएको छ अनि उमेरको हद हेर्न सक्नुहुन्छ अठार वर्ष पुरा भई चालिस वर्ष न काटेको हुनुपर्छ अनि नियुक्तिको किसिम अस्थायी यो रहेको छ अनि दरखास्त दिने अवधि यहाँ हेर्न सक्नुहुन्छ दुई हजार अठहत्तर चैत एक्काइस गतेदेखि अठाइस गते कार्यालय समयभित्र भनिएको छ यसमा चाहिँ तपाईँहरूले दुई अठहत्तर चैत एक्काइस गतेदेखि अठाइस गतेसम्म कार्यालय समयभित्रमा आवेदन दिन सक्नुहुन्छ दरखास्त दिन सक्नुहुन्छ अनि सेवा सुविधा हेर्न सक्नुहुन्छ संस्थाको नियमअनुसार तपाईँको सेवा सुविधा हुन्छन् भनेर यहाँ लेखिएको छ नि आवश्यक कागजातहरू यहाँ हेर्न सक्नुहुन्छ हस्तलिखित निवेदन नेपाली नागरिकताको प्रतिलिपि शैक्षिक प्रमाणपत्रको प्रतिलिपि अनुभव भए अनुभवको प्रमाण प्रतिलिपि भनिएको छ यी आवश्यक कागजातहरू राखेको छ अनि परीक्षाको किसिम हेर्न सक्नुहुन्छ लिखित मौखिक र प्रयोगगात्मक हुनेछ भनेर यहाँ लेखिएको छ अनि दरखास्त दिने स्थान हेर्न सक्नुहुन्छ वृत्तामुठ सेवा केन्द्र र सुरङ्ग सेवा केन्द्र रहेको छ यसको चाहिँ वृत्तामुठ सेवा केन्द्र र सुरङ्ग सेवा केन्द्रमा गएर तपाईँले दरखास्त दिन सक्नुहुन्छ भनेर यहाँ लेखिएको छ यसमा अनलाइनको कुनै अप्सन दिएको छैन यहाँ खुलाएको दुईवटा सेवा केन्द्रमध्ये कुनै सेवा केन्द्रमा गएर तपाईँले दरखास्त दिन सक्नुहुन्छ आवेदन पेस गर्न सक्नुहुन्छ अनि तल हेर्न सक्नुहुन्छ द दाइब्रेस्ट बज ऋण सहकारी संस्था लिमिटेड धामक झापा फोन नम्बर दिएको छ कोर्खा सेवा केन्द्र अनि सुरङ सेवा केन्द्रको हेर्न सक्नुहुन्छ यहाँ फोन नम्बर दिएको छ यस फोन नम्बरमा कन्ट्याक्ट गरेर यसको एक्ज्याक्ट लोकेसन पनि थाहा पाउन सक्नुहुन्छ वा अन्य जानकारीहरू पनि लिन सक्नुहुन्छ त्यस्तै बिर्तामोट सेवा केन्द्रको पनि नम्बर दिएको छ बुधबारे सेवा केन्द्र उल्लाबारी सेवा केन्द्र यसको चाहिँ दाइब्रेस्ट बजार ऋण सहकारी संस्थाको के सेवा केन्द्रहरू यो रहेको छ साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जुट्नुहोला ताकि आगामी दिन अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँ नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुन्छ धन्यवाद